Hello, Gupta-ji. What's your name? Bindas. What are you doing? I'm going to make a vlog today. I'm going to make a vlog today. What are you doing? I'm Bindas. Realme 7 Pro is good, right? Realme 7 Pro. I'm going to make a vlog today. I'm going to make a vlog साथीहरु यो भानुचोकमा चाहिँ यहाँ नेरी आदिकवि भानुभक्तको यहाँ अगाडि सालिक पनि देख्न सकिन्छ एज युजुअल यो सालिक अहिले सम्म पनि यहाँ सुरक्षित हेलो फ्रेंड्स वेलकम टु माय ब्लग आज म यो ब्लगमा हाम्रो झुम्का देखि लिएर यो इटरी हुँदै धरान सम्मको एउटा ब्लग क्रिएट गर्दैछु आज यो ब्लगमा यहाँ पर्ने डिफरेंट डिफरेंट ठाउँहरु जस्तै अहिले यो कोशी राजमार्गमा यो 6 लेनको हाइवे पनि बन्दैछ यो हाइवेलाई पनि म देखाउँदै अब यो जंगलको बीचमा यहाँ नेरी रुख खडानी भएर यो हाइवे पनि एक्सपेन्सन हुँदैछ यो कोशी हाइवे योहरु पनि देखाउँदै म यहाँलाई लाने छु हेरौं आज यो ब्लग के कस्तो बनेर छ लेट्स वाच इट आउट फ्रेंड्स साथीहरु यो ब्लगको स्टार्टिङ चाहिँ म झुम्काबाट गर्दैछु यहाँ देख्न सकिन्छ साथीहरु यो झुम्का पनि अब यो घनत्वको हिसाबले निकै नै घनत्व पनि बढेको छ घरहरु त्यही अनुसारले बढेका छन् यहाँ नि अब बाटो अहिलेको कन्टेस्टमा चाहिँ साँगुरो साँगुरो हो कि भन्ने भान हुन्छ यहाँ नि यहाँ राम्रा राम्रा घरहरु पनि बनेका छन् मार्केट पनि त्यसरी नै विस्तार भएको छ अहिले झुम्का पहिला भन्दा अब झुम्का निकै नै प्रगतिको पथमा अघि बढिरहेको छ साथीहरु फ्रेंड्स यो ब्लग चाहिँ मैले झुम्कादेखि स्टार्ट गरेर धरानको छाताचोकसम्म पुर्याएर त्यसलाई म एन्ड गर्नेछु यहाँ अहिले कोशी राजमार्गमा बन्दै गरेको 6 लेनको हाइवे पनि निकै नै काम अगाडि बढिरहेको छ कति ठाउँमा त हाइवे पनि बनेर तयार हुन लागिसकेको छ अहिले अब जंगलको बाटोमा त्यहाँ देख्न सकिन्छ जंगलमा पनि अहिले रुख काट्ने कामहरू त्यहाँ पनि धमाधम नै भइरहेको छ त्यो पनि म यहाँहरूलाई एक्सप्लोर गर्दै देखाउँदै लानेछु फ्रेंड्स यो अगाडि देखिदै गरेको छ यो पगली चोक पनि अहिले ठूलो विस्तार भएको छ साथीहरु अहिलेको कन्टेस्टमा भन्नु पर्दाखेरि यो महेन्द्रा राजमार्ग यो दुई लेन हाइवे निकै नै सानो अहिलेको परिप्रेक्ष्यमा किनभने यहाँ नेरी निकै नै गाडीहरु यो बाटो हुँदै ओरदोर गर्ने गर्दछन् अहिलेको कन्टेस्टमा चाहिँ यो हाइवे निकै नै साँगुरो भएको छ अब कोशी राजमार्ग जसरी नै अहिले 6 लेनको हाइवे बन्दै छ त्यो हाइवे जस्तै यो हाइवे पनि अलिकति चौडा भएर 6 लेनको हाइवे बनोस् हाम्रो पनि यही कामना छिटै 6 लेनको हाइवे देख्न पाइयोस् किनभने यो साँगुरो बाटो भएर यो बाटोमा निकै नै एक्सिडेन्ट पनि हुन गर्दछ अलिकति हामीले यो बाटोमा चाहिँ ध्यान पुऱ्याएरै राइड गर्नुपर्ने हुन्छ फ्रेन्ड्स ट्रकले अगाडि बाटो छेकेर कुदाएको अवस्था यहाँ देख्न सकिन्छ साथीहरु निकै नै अब यो गाडी आफ्नो फुल क्षमतामा कुद्दाखेरि निकै नै साँगुरो हुने गर्दछ यो बाटो अहिले हामी इटरी ट्राफिक कार्यालय अगाडि यहाँ छौँ यो देख्न सकिन्छ निकै नै गाह्रो छ साथीहरू यहाँनिर यो बाटोमा अलिक जोखिमपूर्ण नै छ यो यात्रा गर्नको लागि यसलाई कटाइहाल्नु पऱ्यो अब झन् यो इटरीको पूर्व लाइनको कुरा गर्दाखेरि त पूर्व लाइन त झन् यति प्याक हुन्छ नि के भन्नु अब अगाडि बढ्नेलाई त्यहाँनिर पालो सिस्टममा लागेर अगाडि बढे जस्तै हुन्छ साथीहरू त्यहाँनिर धुलो त्यतिकै जे होस् अहिले यो कोशी राजमार्गमा अहिले 6 लेनको हाइवे बन्दै गरेको अवस्थाले पनि निकै धुलोहरू उड्ने गर्दछ यहाँनिर इटरी चोकमा छिटै नै बनोस् हाम्रो पनि यही कामना छ छिटै नै 6 लेनको हाइवे चिल्लो देख्न पाइयोस् साथीहरू अगाडि यो इटरी चोकबाट चारैतिर जाने बाटोहरू छुटिन्छ दक्षिणतिर विराटनगर जाने भयो पूर्वतिर हाम्रो काँक्रेटा जाने भयो हामी उत्तरतिर अब यो धरानतिर मोडिँदैछौँ यो बाटो हुँदै यो अब कोशी राजमार्ग अन्तर्गत अहिले यो बाटो पनि अब 6 लेनको बन्दैछ यहाँ देख्न सकिन्छ अहिले निकै नै खराब अवस्था देखिन्छ यो अब बन्दै गरेको बाटो छ यो अहिले
निकै नै व्यस्त छ फ्रेन्ड्स अहिले यो धरान रोड यहाँ देख्न सकिन्छ साइड साइडमा अब ड्रेनेजको कामहरू पनि सकिसकेको रहेछ अब यो फिलिङ गरेर पिचिङ गर्ने काम बाँकी होला यो पनि छिटै सम्पन्न हुने हामी आशा गर्दछौँ अगाडि अगाडि तँ पनि अब कति ठाउँ बनि पनि सकेको छ म यहाँलाई देखाउँदै तँ पनि लानु छ साथीहरू फ्रेन्ड्स यो चाहिँ अगाडि आँपगाछीभन्दा अगाडिको सिनेरी हो यहाँ देख्न सकिन्छ यो बाटो पनि यहाँनिर बनेर लगभग अब कम्प्लिट नै जस्तो छ यहाँनिर यो शानदार बाटो देखेर राइडिङको मजै बेग्लै हुन्छ साथीहरू यहाँनिर यहाँ देख्न सकिन्छ यस्तै बाटो बनेछ अब यो छलेनको हाइवे अब यो हाम्रो विराटनगरदेखि लिएर यो कोशी हाइवेमा धरानसम्म यस्तै बाटो बन्ने होला जङ्गलमा चाहिँ अब सुनिँदैछ फोर लेनको हाइवे बन्छ त्यहाँ जङ्गल भरि चाहिँ होइन त्यहाँ पनि रुख कटानहरूको काम त लगभग भइसकेकै छ यहाँलाई तँ पनि म देखाउँदै लानेछु साथीहरू यो हामी अब तररा आउन लागि यो देख्न सकिन्छ यो तररासम्मै यस्तै बाटो छ निकै नै शानदार लाग्यो फ्रेन्ड्स यतिको राम्रो बाटो बनेको छ यो छलेनको हाइवे निकै नै शानदार छ साथीहरू यहाँनिर यो बाटो यहाँ देख्न सकिन्छ अब पहिलाको दुई लेनको हाइवेलाई त अब कम्पेयर गर्दाखेरि अहिले त यो कम्पेरिजनै छैन होइन निकै साङ्गुरो बाटो थियो पहिलाको दुई लेन हाइवे अहिलेको अब यो गाडीहरूको चाप त अब त्यो दुई लेनको हाइवेले थाम्नु पनि सक्दैन थियो निकै नै दुर्घटना हुने गर्दैथ्यो पहिलाको कन्टेस्टमा अब चाहिँ यो यतिको ठुलो बाटो बनेर अब दुर्घटनाहरू पनि मिनिमाइज होला यहाँ फ्रेन्ड्स जङ्गलको यो बिच बाटोमा पनि देख्न सकिन्छ यहाँनिर अब रुखहरू कटान गरेर सबै सफा गरिसकेको रहेछ यहाँनिर रुख कटान गरेर फिलिङको कामहरू कतै ड्रेनेजको पाइपहरू पनि मर्मत गरेको देखियो होइन यहाँनिर ठाउँ ठाउँमा जेसिबीहरू लगाएको काम गर्दै गरेको देख्न सकिन्छ साथीहरू अब यस्तै रुटमा यही रफ्तारमा अब काम अगाडि बढ्दै जाने हो भने यो पनि छिटै सम्पन्न हुने हामीले आशा लिएका छौँ अब जस्तै यो जङ्गलको बाटोमा पनि अहिलेको गाडीको चापहरू निकै नै बढ्ने गर्दथ्यो ठाउँ ठाउँमा एक्सिडेन्टहरू दुर्घटनाहरू घट्ने गर्दथ्यो अब यो अलिकति बाटो अब टु वे भएपछि फराकिलो बाटोमा केही ट्राफिक पनि सहज होला हामीलाई यात्रा गर्न पनि सहज हुनेछ साथीहरू यो सेती पुल लिएर आइपुग्यौँ यहाँबाट पानमारी जाने बाटो पनि छुटिन्छ अब यो यतातिर चाहिँ यो धरान जाने बाटो छुटियो यो अब सेउतीमा बनिएको यो पुल छ यो चाहिँ अब निकै नै कमसल गुणस्तरको जस्तो हामीलाई महसुस हुन्छ किनभने यहाँ ठाउँ बेला बेलामा खाल्टा र खुल्टीहरू यहाँनिर बनिरहेको हुन्थ्यो अहिले त खाल्टा खुल्टीहरू पनि पुरिएको रहेछ होइन देख्न सकिन्छ साथीहरू यहाँनिर अब यो सेउती पारिपट्टि यो ठाउँमा पनि यहाँनिर रुखहरू काटेर सफा पारिएर ठाउँ साइडको ठाउँहरूलाई फिलिङ गरेर जो बढाउने क्रम जारी नै रहेछ यहाँनिर देख्न सकिन्छ यो बाटो यही रफ्तारमा बन्ने हो भने चाहिँ हामीले आशा गर्न सक्छौँ अब यो बाटो छिटै नै मर्मत सम्हार भएर रेडी हुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ साथीहरू यहाँनिर
फ्रेन्ड्स यो साइडमा रहेको चाहिँ प्रख्यात विश्वकर्मा मन्दिर र साइडमा रहेको शनि मन्दिर यहाँ अब शनिबार ठुलो जमघट नै हुने गर्दछ यहाँनिर पूजा आजाको लागि फ्रेन्ड्स यो ब्लगमा मैले यस्तै यस्तै यहाँ चिजहरू देखाउँदै झुम्काबाट यो धरानसम्मको राइड यसरी देखाउँदै ल्याएँ के कस्तो लाग्यो आफ्नो सल्लाह सुझावहरू पनि दिनुहोला साथीहरू यहाँ अब अहिले हामी साथीहरू तिनकुनेमा आइपुग्यौँ यहाँनिर त अब चेकिङहरू पनि हुन्छ बेला बेला होइन यस्तै छ यहाँ तिनकुनेको सिनेरी हो यतापट्टि अब साइडमा रहेको चाहिँ यो सिरीजङ्गाको शालिक पनि देख्न सकिन्छ फ्रेन्ड्स यो दायाँपट्टि रहेको चाहिँ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस हो मैले साथीहरू यहीँबाट डिप्लोमा पास आउट गरेको हो फ्रेन्ड्स अब यो हामी लाङ्गाली चोक हुँदै अब बरगाछी आउन लाग्यौँ यो ब्लगमा मैले यस्तै यस्तै कन्टेन्टहरू समेट्न सकेँ यस्तै यस्तै कन्टेन्टहरू यहाँ देखाउन सकेँ के कस्तो लाग्यो आफ्नो सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ कोही साथीहरू नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला आफ्नो साथीभाइहरू माझ पनि सेयर गरिदिनु होला मलाई पनि यसरी नै अब अर्को भिडियो राम्रो कन्टेन्टहरू क्रिएट गर्ने यसरी नै प्रेरणा मिल्दै जानेछ यो चाहिँ साथीहरू अब यो बरगाछी चोक होइन यहाँ यस्तै छ सिनेरियो पहिलाको भन्दा त अहिले चेन्ज नै देख्न सकिन्छ यहाँनिर यो धुलो उड्ने बाटो अब यो पनि बाटो बनिएको रहेछ अहिले साथीहरू अब चाहिँ हामी यो भानुचोक आउन लाग्यौँ अगाडि देखिँदै गरेको क्लक टावर धरानको यहाँको सिनेरी हो यस्तै छ साथीहरू यो बस स्ट्यान्ड भएर यहाँनिर अलिकति निकै भिडभाड पनि हुने गर्दछ यो ठाउँमा यो त एज युजल नर्मल जस्तै हो यहाँनिर साथीहरू यो भानुचोकमा चाहिँ यहाँनिर आदिकवि भानुभक्तको यहाँ अगाडि शालिक पनि देख्न सकिन्छ एज युजल यो शालिक अहिलेसम्म पनि यहाँ सुरक्षित देख्न सकिन्छ साथीहरू यस्तै छ साथीहरू अब मैले यो कन्टेन्ट यो भिडियोमा यस्तै यस्तै कन्टेन्टहरू देखाएँ के कस्तो लाग्यो सल्लाह सुझावहरू दिन नभुल्नुहोला साथीहरू अब कोही युजर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अब सब्सक्राइब पनि गरिदिनु होला आफ्नो अब साथीभाइहरू माझ पनि सेयर गरिदिन सक्नुहुनेछ आफ्नो फ्यामिली मेम्बरहरूलाई पनि अब देखाउन सक्नुहुनेछ किनभने यसमा त्यस्तो उच्छृङ्खल कन्टेन्टहरू म बनाउँदिनँ किनभने अब फ्यामिलीले हेर्ने टाइपकै कन्टेन्टहरू म क्रिएट गरेर पोस्ट गर्ने गर्दछु त्यसैले साथीहरू अब मेरो कन्टेन्टहरू राम्रो लाग्छ भने मलाई सपोर्ट गरिदिनु होला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू राम्रो राम्रो कन्टेन्टहरू यसरी नै म लिँदै आउँदै गर्नेछु थ्याङ्क यू फर वाचिङ फ्रेन्ड्स